साउथ सुपरस्टार प्रभासको आदिपुरुष नामको मुभीको टिजर भर्खरै लन्च भएको छ। आदिपुरुष मुभी वाल्मीकिजीको रामायणमा फुल्ली बेस्ड छ, मतलब यो एक टाइपको रामायण नै हो। त्यही भएर यसको बेसिक स्टोरी लगभग सबैलाई थाहा नै छ, किनकि हामी नेपालीले पनि सानैदेखि पुराण होस् या टेलिभिजन होस् रामायणको स्टोरी सुन्दै हेर्दै आएका छौँ। तपाईँहरूको त थाहा भएन, पर्सनली म चाहिँ आदिपुरुष जुन रामायणमा बेस्ड छ भनेको सुन्दा धेरै नै एक्साइटेड थिएँ, किनकि पहिलेको टिभी सिरिजहरू त्यसको मौलिकताहरूमा धेरै पर्फेक्ट थिए। एउटै कमी थियो टेक्नोलोजी, किनकि रामायणमा भएको अलौकिक शक्ति क्यारेक्टर्स र तिनीहरूको पावरहरूलाई देखाउन पनि पहिलेको टेक्नोलोजीबाट सम्भव थिएन, त्यसैले म दङ्ग थिएँ त्यही स्टोरीलाई फुल भिजुअल सिजी भिएफएक्सको तड्काको साथ हेर्नको लागि। तर अफसोस, टिजर हेर्दा रामायण एकातिर र आदिपुरुष अर्कोतिर गए जस्तो देखिन्छ। आदिपुरुषको टिजर हेर्दा धेरै जसोको दुईवटा कुरामा कम्प्लेन छ, एन्ड मेरो पनि लगभग सेम नै हो। पहिलो, यसको मौलिकता। आदिपुरुष रामायणमा बेस छ भनेपछि रामायण जस्तै हुनुपर्छ, चाहे क्यारेक्टर होस्, चाहे त्यसको लोकेसन होस्, चाहे त्यसको स्टोरी होस्। यदि फिक्सनल स्टोरी वा क्यारेक्टर थियो भने त्यसलाई डिफरेन्ट टेक्स्ट लिन सकिन्थ्यो, किनकि रामायण करोडौं मान्छेको आस्थाको केन्द्रबिन्दु हो। त्यसलाई मोडर्नाइज गर्नु धेरैको लागि सही भएन। आदिपुरुषले देखाएको जे जति पनि मेन क्यारेक्टरहरू छन्, जस्तै राम, लक्ष्मण, हनुमान, रावण, ती सबै क्यारेक्टरहरूको लुक्स र तिनीहरूको आचरण रामायण भन्दा धेरै डिफरेन्ट देखिन्छ। तर भन्दामा चाहिँ रामायणमै बेस भनिएकोले गर्दा यसले धेरैजनाको आस्थामा चोट पुगेको देखिन्छ। ब्रह्मास्त्र जसरी इन्सपिरेसन लिएको भए अर्कै कुरा हुन्थ्यो। आदिपुरुषको मेन स्क्रिप्ट नै रामायण हो, त्यसैले मानिसहरूको आदिपुरुष प्रतिको रिस्पन्स त केही हदसम्म ठिकै त छ। अर्को यसको सिजी एन्ड भिएफएक्स, किनकि रिपोर्टको अनुसार यो मुभीको बजेट 500 करोड बताइएको छ, तर त्यो बजेट टिजरमा कहीँ कतै देख्न पाइँदैन। फोटो रियलिस्टिक एनिमेसनमा संसार यति धेरै अगाडि बढिसकेको छ, उदाहरणका लागि लभ डेथ एन्ड रोबोट, एलिटा बेटल एन्जल आदि आदिलाई हेर्न सकिन्छ। त्यसको आसपासमा पनि छैन आदिपुरुष, ती त छोड्दै ती बिग बजेट मुभीहरू थियो, त्योसँग कुनै कम्पेयर नै भएन। तर 2011 इन्डियन मुभी रावणको भिजुअल यो भन्दा धेरै प्रमिसिङ थियो। मुभीहरूमा भिजुअल्सलाई पर्फेक्ट बनाउन त्यसमा साउन्ड, कलर, लाइटिङ आदि सबै सासानो कुरा ध्यान दिनुपर्ने हुन्छ। मैले युट्युबमा हेरेको थिएँ, इन्डियन युट्युबर बादलले आदिपुरुषको यो सिनलाई एक्सप्लेन गर्दै गरेको। त्यहाँ भनिएको छ, लाइट सोर्स त देखाइएको छ, तर त्यसको प्रभाव चाहिँ क्यारेक्टर्सहरूमा देखाइएको छैन। मतलब लाइट यो डिरेक्सनबाट आएको छ, तर त्यो लाइट यो क्यारेक्टरहरूमा परेको देखिँदैन। यस्तो सासानो कमन मिस्टेकहरू मुभीको भिजुअल्सहरूमा देख्न पाइन्छ। मुभी रिलिजमा अझ 3 महिना बाँकी छ, मुभीले भिजुअल्सहरूलाई त केही हदसम्म ठिक गर्न सक्छ, तर क्यारेक्टरहरूको मौलिकतालाई कसरी सही गर्लान्? तपाईँको यसप्रति धारणा के रहेको छ कमेन्टमा लेख्नु होला, म अवश्य हेर्नेछु। आजलाई भिडियो यहीँ प्याकअप गर्छु। किप वाचिङ, बी नडी।